मेरो एक भोट बिक्रीमा छ। तिमीसँग नोट छ, मसँग भोट। हामी एकअर्कामा तालमेल गरौँ न। हुन्न, तिमीलाई चुनाव जित्न भोट झार्नु छ, मलाई जीवन जिउन रहर अनि भोक मार्नु छ। त्यसैले त विज्ञापन गरेको छु, मेरो एक भोट बिक्रीमा छ। तिमी पार्टीको सिद्धान्तको कुरा नगर, म नैतिकताको कुरा छोड्छु। आज मैले परिवार धान्न भोट बेचेँ, भोलि तिमीले देशको अर्थतन्त्र धान्न भन्दै देश बेच्छौ। मलाई बाध्यता छ, तिमीलाई बहाना। त्यसैले तिमी आदर्शको कुरा नगरिकन भोट किन्नतर्फ लाग। मेरो एक भोट बिक्रीमा छ। चुनाव प्रचार प्रसारमा आउँदा गाउँमा सिंहदरबार लिने सपना नदेखाउनु, जितेर रोजगार दिने सपना नदेखाउनु। म अचेल व्यावहारिक होइन, व्यापारिक हुँदै गएको छु। आफ्ना छाक टार्नको लागि पैसा नै सबै थोक हो भन्ने भएको छु। यदि तिमीले भोटको मूल्य बढाएछौ भने काका र दाइलाई पनि भोट दिन भन्नुला। राम्रालाई जिताउनुपर्छ भन्दै तैँ चुप मै चुप बनौला। तिमी किन चिन्ता गर्छौ? धितो राखिदेऊ बुढीको गहना र घर। पछि जति पनि लुट्न पाउँछौ धन, डबल भएर फिर्ता आउँछ इज्जत र स्वाभिमान। म तिम्रो पार्टीको झन्डा बोक्छु, तिम्रै पक्षमा भाषण ठोक्छु, तिम्रो झोले कार्यकर्ता बन्छु, सबैलाई भोट दिन भन्छु। मेरो भोट किनिदेऊ, मेरो एक भोट बिक्रीमा छ। गरिबी घटाउने तिम्रो चुनावको एजेन्डा होइन र? परेवालाई चारो जसरी पैसा छरिदेऊ, युवा युवतीलाई पासपोर्ट 40 कटेकालाई रक्सी भरिदेऊ। चुनाव नजिकिँदैछ, मान्छे चिन्नतर्फ लाग, भोट किन्नतर्फ लाग। मेरो पनि एक भोट बिक्रीमा छ।